पहिलो कुरो त म पत्रकार साथीहरूलाई सञ्चारकर्मी साथीहरूलाई नै के अनुरोध गर्न चाहन्छु भने यो अत्यन्तै संवेदनशील विषय हो। हाम्रो मुख्य ध्यान कसरी रुसी सेनामा रहेका नेपाली नागरिकहरूको अवस्थाका बारेमा जानकारी लिएर उनीहरूलाई मुक्त गर्ने भन्ने हुन्छ। त्यसकारणले हामी कूटनीतिकका द्विपक्षीय रूपमा भएका छलफलहरू सबै विषयलाई सार्वजनिक बहस गरेर यो समस्याको समाधानमा योगदान गर्छ गर्दैनन् भनेर सोच्न पनि म अनुरोध गर्न चाहन्छु। तैपनि एउटा कुरा म प्रश्न पार्न चाहन्छु कि नेपाल सरकारको नीति नेपालका कुनै पनि नागरिकहरूलाई विदेशी कुनै पनि सेनामा भर्ना हुन अनुमति छैन। मात्र परम्परागत रूपमा सम्झौता नै भएका मुलुकहरू बाहेक। तैपनि नेपाली नागरिकहरू विविध कारणले सचेतनताको अभाव, दलालहरूको फन्दामा परेर आफ्नो केही परिवेशको बाध्यता सबैका कारणबाट रुसी सेनामा पनि भर्ना हुन पुग्नु भएको, त्यसमध्ये कतिपयले आफ्नो ज्यान गुमाइसक्नु भएको, कतिपय घायल अवस्थामा रहनु भएको, कतिपय रुसी सेनामा भएको थाहा भएको तर अहिले सम्पर्कमा नरहनु भएको, कतिपय सम्पर्कमा रहनु भएको तर रुसी सेनामै रहनु भएको स्थिति विद्यमान छ। हामीले रुस सरकारसँग, मैले विदेश मन्त्रीसँग प्रत्यक्ष टेलिफोन संवाद गर्दा पनि र रुसको राजदूतसँग कुरा गर्दा पनि र त्योभन्दा अगाडि हाम्रो परराष्ट्र मन्त्रालयको तर्फबाट लिखित रूपमै हामीले हाम्रा चासो र सरोकारहरू नेपाली नागरिकहरूको सुरक्षाका निम्ति, नेपाली नागरिकहरूको फिर्ताका निम्ति आवश्यक पत्राचार रुसी सरकारसम्म गरिसकेका छौँ। हाम्रो परराष्ट्र मन्त्रालयको तर्फबाट पनि गरेका छौँ र हाम्रो मस्को स्थित राजदूतावासको तर्फबाट पनि हामीले गरेका छौँ र यो जारी छ। तर हाम्रो चासो स्वाभाविक रूपले जसले ज्यान गुमाइसक्नु भएको छ उनीहरूलाई नेपालभित्रै उनीहरूको परिवारले आफ्नो घरमा आफ्नो परम्परागत रीतिरिवाजद्वारा अन्तिम संस्कार गर्न पाइयोस् भन्ने हुने भयो। त्यसको पनि हामीले उहाँहरूलाई ध्यानाकर्षण गराएका छौँ, अनुरोध गरेका छौँ। हाम्रो स्वाभाविक रूपमा घाइते सबैको राम्रो उपचार होस् र उनीहरू घायले अवस्थामा उनीहरूलाई फेरि त्यस प्रकारको कार्यमा संलग्न नराज भन्ने हाम्रो चासो हुने नै भयो। हामीले जसले जीवन गुमाइसक्नु भएको छ, मृत भइसक्नु भएको छ, उहाँहरूलाई बिमा र क्षतिपूर्ति छिटोभन्दा छिटो उपलब्ध गराइयोस् भन्ने हाम्रो चासो गम्भीरता रूपमा नै राखेका छौँ। त्यसै गरी हामीले नेपालीहरू कति रुसी सेनामा छन्, उनीहरूको अवस्था के छ भन्ने बारेमा आधिकारिक जानकारी माग गर्नु पनि हामीले आफ्नो कर्तव्य ठानेका छौँ र त्यसअनुसार हामीले रुसी समकक्षीसँग र रुसी सरकारसँग जानकारी माग पनि गरेका छौँ। साथसाथै रुसी सेनामा भएका नेपाली नागरिकहरूले जे सम्झौता गरेका छन् त्यो सम्झौता रद्द गर्न र सबै ती नेपाली नागरिकहरू जो रुसी सेनामा छन् उनीहरूलाई फिर्ता गर्न पनि अनुरोध गरेका छौँ। र केही रुसी सेनामा रहेका नेपाली नागरिकहरू युद्धका क्रममा उक्रेन सरकारद्वारा बन्दी अवस्था राखिएको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। उनीहरूको रिहाईको निम्ति अब सम्पूर्ण पहल र प्रयत्न अगाडि बढाइदिनु हुन पनि हामीले अनुरोध गरेका छौँ। उहाँहरूले मृतकहरूको कम्पन्सेसनको प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभएको छ। क्षतिपूर्तिको प्रक्रिया त्यसलाई तीव्र पार्न र सबैलाई छिटो दिनको निम्ति हामीले अनुरोध गरेका छौँ। उहाँहरू सैद्धान्तिक रूपले हामीलाई बताइए अनुसार
सैद्धान्तिक रूपले नेपाली नागरिकहरू जो रुसी सेनामा हुनुहुन्छ उहाँहरूको सम्झौता रद्द गर्न र उहाँहरूलाई नेपाल फिर्ता पठाउन राजी हुनुहुन्छ भन्ने कुराको जानकारी हाम्रो दूतावासले रुसको विदेश मन्त्रालयसँग गरेको कुराकानीका आधारमा हामीलाई पठाएको पत्राचारमा उल्लेख छ र त्यो कुरा आज मैले रुसको राजदूतसँग पनि सोधेँ। तपाईहरु सैद्धान्तिक रूपले सहमति जनाउनु भएकोमा खुसी व्यक्त गर्न चाहन्छु, तर त्यसलाई छिटो त्यसको ढाँचाको बारेमा मोडल प्रक्रियाको बारेमा छिटो निर्णय गरियोस् भनेर थप अनुरोध गरेको छु। त्यसैले हामी सम्पूर्ण प्रयत्न रुसी सेनामा रहेका नेपाली नागरिकहरूको रक्षाका निम्ति र उनीहरूलाई नेपाल फर्काउनका निम्ति र उनीहरूले पाउनुपर्ने सुविधाका निम्ति, उनीहरूले परिवारले पाउनुपर्ने सुविधाका निम्ति हामी सम्पूर्ण प्रयत्न गरिराखेका छौँ। तर तपाईहरुलाई थाहा छ यो धेरै रुस युक्रेन युद्धको जटिल आयामले गर्दा यो पेचिलो पनि छ, तर हामी रुस हाम्रो पुरानो समयदेखिको मित्र हो। त्यो कोणबाट पनि रुस सरकारसँग हामीले कुरा गर्छौँ। तपाईहरुले यति पुरानो मित्रका सन्दर्भमा यो रिक्वेस्टलाई तपाईहरुले मानिदिनुपर्छ भनेर भनिराखेका छौँ।